गेत्सेमनी एयरपोर्ट चर्च को प्रस्तुति कार्यक्रम जीवन को रोटी। छैमसी गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइन मा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेकदाल सधैँ झैँ गेत्सेमनी एयरपोर्ट चर्चको तर्फबाट एउटा नयाँ विषयमा तपाईँहरूको अघि एउटा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ मृत्युको व्यवस्थाबाट छुट। म रोमीको पुस्तक 8 अध्यायको 1-2 पद पढेर आजको वचनलाई म निरन्तरता दिन चाहन्छु। पवित्र बाइबलको यस खण्डमा यसरी लेखिएको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन, पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनको आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। यहाँ पवित्र आत्माबाट पौल प्रेरितले दुईटा व्यवस्थाहरूको कुरा गरेको हामी यहाँ देख्दछौँ। दुईटा व्यवस्थाहरूमा एउटा पाप र मृत्युको व्यवस्था भनेर चाहिँ भनिएको छ भने अर्को चाहिँ जीवनको आत्माको व्यवस्था भनिएको छ। यहाँ पाप र मृत्युको व्यवस्थालाई चाहिँ जीवन र आत्माको व्यवस्थाले अब काटेको छ, क्यान्सल गरेको छ, जसको परिणामस्वरूप रोमीको पुस्तक 8 अध्यायको 1 पदमा यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन भनेर चाहिँ यस खण्डमा परमेश्वरको वचनले यो कुराहरू बताएको हो। पाप र मृत्युको व्यवस्था के हो भन्ने कुराहरू सम्बन्धी चाहिँ हामी उत्पत्तिको पुस्तकमा जाँदाखेरि हाम्रो जिजुबुवा जिजुमुवा जसरी आज संसार करिब 8 अरब मानिसहरूबाट भरिभराउ छ, पवित्र बाइबलले 8 अरब मानिसहरू 2 मानिसहरूबाट फैलिएका हुन् भनिकन बताउँदछ। हामीले अध्ययन गर्ने हो भने मानिसहरूमा प्राय एउटै कुराहरू देखिन्छ, चाहे गोरु छालाको होस्, चाहे पहेँलो छालाका हुन्, चाहे कालो छालाका हुन्, एक प्रकारको नै स्वभावहरू देखिन्छ र त्यो कुराहरू प्रुफ पनि हुँदछ। र यी सबै मानिसहरू 2 मानिसहरूबाट सुरु भएका कारणले गर्दाखेरि हाम्रो जिजुमुवा हवा र जिजुबुवा आदमले चाहिँ अदनको बगैँचामा जब परमप्रभु परमेश्वरले एउटा फललाई निषेध गर्नुभएको थियो, त्यो निषेधित फल उहाँहरूले खान भएपछि उत्पत्तिको पुस्तक 3 अध्यायले बताउँदछ उहाँहरूमा लाज आयो र डर आयो। डर र लाज दुईटा कुराहरू त्यहाँ भएको हामी उत्पत्तिको पुस्तकमा पाउँदछौँ। र लाज पापको उपकरण हो, पापको उपज हो भनेर चाहिँ मानिन्छ। कोही मानिसले पाप गरे भने उसमा लाज सुरु भइ नै हाल्छ। र डरको अन्त चाहिँ मृत्यु हो। र यो पाप र मृत्युको व्यवस्था चाहिँ अदनको बगैँचामा जब सृष्टिकर्ता परमेश्वरको आज्ञालाई उल्लङ्घन गरिकन निषेधित फल खाएपछि उनीहरूमा निक्लिएको जो स्वभाव छ त्यो स्वभावलाई पाप र मृत्युको व्यवस्था भनेर चाहिँ मानिएको छ भन्ने कुराहरू पत्ता लाग्दछ भने। तर जब हामी सृष्टिकर्ता परमेश्वर, मेरो आमाको गर्भमा मलाई सृष्टि गर्नुहुने परमेश्वर मसिहा येशु भइकन धरतीमा आउनुभयो र मैले जन्मजात लिएर आएको पापलाई उहाँले क्रुसमा बलि हुनु भएर मर्नु भएर उहाँले क्षमा गर्नुभयो भनेर जब हामी त्यो सत्यतालाई विश्वास गर्दछौँ, विश्वास गरेपछि अब हाम्रो जीवनमा चाहिँ जीवनको आत्माको व्यवस्था सुरु हुन्छ भनेर चाहिँ बाइबलले त्यो कुराहरू बताएको हो। र जीवनको आत्माको व्यवस्था जब सुरु हुँदछ त्यो व्यक्तिलाई रोमीको पुस्तक 8:1 अब यो मानिसलाई, अब यो प्रकारको व्यक्तिहरूलाई ख्रीष्ट येशूको कारणले गर्दा दण्डको आज्ञा छैन भनेर चाहिँ यहाँ बताइएको हो। र हामीले रोमीको पुस्तक 7:23 पढ्दाखेरि पनि यहाँ व्यवस्थाको कुराहरू गरिएको छ, यो खण्डलाई म पढिदिन्छु। तर मेरो अङ्गहरूमा अर्को नियमको, मेरो मनमा रहेको नियमहरूसँग युद्ध गर्दछ र मेरो अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ भनेर चाहिँ यहाँ
पौल प्रेरित पवित्र आत्मा परमेश्वरबाट यहाँ आफ्नो शरीरमा नै दुईवटा नियमहरू दुईवटा व्यवस्थाको युद्ध भइरहेको भन्ने कुराहरू उहाँले यहाँ बताउनुहुन्छ। व्यवस्था भन्नाले नियम भन्ने कुराहरू बुझिन्छ। यसलाई सिम्प्लिफाई गर्दा साधारण उसमा लिएर जाँदाखेरि उदाहरणको लागि अमेरिकामा गाडी दाहिने राइट ह्यान्ड ड्राइभ भन्छ, राइट साइडबाट ड्राइभ गरिन्छ। नेपालमा देब्रे साइडबाट गाडी ड्राइभ गरिन्छ। यो सरकारको त्यो प्रकारको नियम हो। म अमेरिकामा गएर म होइन म नेपालको जस्तो नै देब्रे साइडबाट चाहिँ गाडी ड्राइभ गर्छु भनेको खण्डमा मलाई त्यहाँको व्यवस्था त्यहाँको नियमअनुसार पक्राउ हुन्छ र मलाई दण्डको आज्ञा त्यहाँ दिइन्छ। फेरि त्यस्तै प्रकारले अमेरिकन नागरिकहरू नेपालमा आउनु भएर मैले त अमेरिकामा राइट ह्यान्ड साइडबाट गाडी ड्राइभ गरेको थिएँ, म यहाँ पनि राइट ह्यान्ड नै साइडबाट ड्राइभ गर्छु भनेर चाहिँ भन्नुभएको खण्डमा फेरि यहाँको जो नियमहरू उहाँलाई लागू हुन्छ र दण्डको आज्ञा दिन सुरु गरिन्छ। यहाँ नै दण्डको आज्ञा हुँदछ भने जस्तै एक समयमा यस्तो नियमहरू थियो, यस्तो व्यवस्था थियो ख्रिस्ट येशू आउनुभन्दा अगाडि, जुन व्यवस्थामा मानिसहरूलाई अब पाप र मृत्युको व्यवस्थामा मानिसहरू यानि हाम्रा जिजुबाजी हामी सबै नै पसिसकेका व्यक्तिहरू थियौँ। तर समय आयो सृष्टिकर्ता परमेश्वरले धरतीमा भएका मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्रलाई उहाँले पठाउनु भइकन उहाँ चाहिँ क्रुसमा मर्नु भए पछाडि अब यो पाप र मृत्युको व्यवस्थाबाट हामीलाई उहाँले अलग गर्नुभइकन अब उहाँले जीवन र आत्माको व्यवस्थामा हामीलाई सार्नुभयो भनेको अर्थ। एउटा अर्को उदाहरण लिउँ, यहाँ पञ्चायत व्यवस्था थियो जब हामी म प्रभुमा आएको समयमा पञ्चायत व्यवस्था थियो र त्यो समयमा त्यो व्यवस्था अनुसार हामीले ख्रिस्ट येशूको नाउँमा जम्का यसरी जम्मा हुन पाउँदैनथ्यौँ, प्रभु येशूको नाउँलाई महिमा गर्न सक्दैनथ्यौँ, प्रभु येशूको नाउँमा केही भन्नै नै हामीले मिल्दैनथ्यो र त्यहाँ त्यो पञ्चायत व्यवस्थाको कारणले गर्दाखेरि यदि हामी जम्मा भएका प्रहरीले भेट्नुभएको खण्डमा देशको कानुनले भेटाएको खण्डमा त्यस समयमा लगेर धरपकडाउ हुने गर्दथ्यो। त्यो भएको कारणले गर्दाखेरि हामीले त्यो समयमा झापामा घर सङ्गति गर्दाखेरि पनि एकदम झ्याल ढोकाहरू थुनेर परबाट कोही आउँदैछ कि भनेर कसैले हेरेर त्यो प्रकारले हामीले सङ्गति गर्दथ्यौँ। तर अहिले आएर जब नेपालमा बहुदल व्यवस्थालाई स्वीकार गरियो त्यो पछि धर्मनिरपेक्ष आयो। धर्मनिरपेक्ष आए पछाडि अब धर्म अर्थात् राज्यलाई चाहिँ धर्मले सञ्चालन गर्ने होइन, सबै धर्मलाई समान व्यवहारहरू गर्दछ तर राज्य र धर्म बेग्ला बेग्लै हो र राज्यमा भएका जो जनताहरूले जुन जुन धर्महरू मान्नु भएको छ सबै धर्मावलम्बीहरूको समान हक अधिकार हुन्छ भनेर चाहिँ यो जो धर्मनिरपेक्षले त्यो प्रकारको हामीलाई अधिकार प्रदान गरेपछि अर्थात् यो नियम व्यवस्था देशको बदलिएपछि अहिले हामीले यसरी चर्चहरू गर्न सक्यौँ। आफूले विश्वास गरेको परमेश्वर सम्बन्धी हामीले आफ्नो विश्वास अभ्यास गर्न हामीले पाएका छौँ र हामीले चर्चमा वचनहरू बाँड्दछौँ, हामी स्तुति प्रशंसाहरू गर्दछौँ, यी सबै कुराहरू हामीलाई देशको व्यवस्था अनुसार गर्नको लागि खुल्ला छ। तर पुरानो व्यवस्था अनुसार हामीलाई ती कुराहरूको छुट थिएन। जुन समयमा धेरैजना प्रभुका जनहरू जेलनेलमा आफ्नो विश्वासको खातिर जान पनि भयो, जान पनि पर्यो, तर अहिले हामीले प्रभु येशूलाई विश्वास गरेको कारणले गर्दा हामी जेलनेल जान पर्दैन, कारण देशमा धर्मनिरपेक्ष आएको छ। व्यवस्था बदलिएको कारणले गर्दाखेरि अब दण्डको आज्ञा छैन। हामीले ख्रिस्ट येशूलाई महिमा दियौँ, हामीले वचन सुन्यौँ, वचन बाँड्यौँ, स्तुति प्रशंसा गऱ्यौँ भने अहिलेको नयाँ व्यवस्था जो धर्मनिरपेक्षको व्यवस्था अनुसार अब हामीलाई दण्डको आज्ञा छैन भनेर चाहिँ हामीले त्यो प्रकारले बुझेको जस्तै नै हामी एक समयमा जसरी व्यवस्थाको मुनि थियौँ, पुरानो करारमा मोसाको व्यवस्थाको मुनि थियौँ र मोसाको व्यवस्था मुनि हामी भएको अवस्थामा हामीले ठिक
कुराहरू गर्न नसकेको खण्डमा, ठिक प्रकारले हामीले जिउन नसकेको खण्डमा हामीलाई चाहिँ दण्डको आज्ञा हुँदथ्यो। तर नयाँ करारमा जब सृष्टिकर्ता परमेश्वर मसिहा येशु भइकन धरतीमा आउनुभयो, हाम्रो पापको निम्ति उहाँ बलि हुनुभयो, पापको निम्ति हामी हाम्रो लागि बलि हुन भएको कारणले गर्दाखेरि पाप र मृत्युको व्यवस्थाबाट उहाँले छुटकारा दिन भइकन अब हामीलाई जीवन र आत्माको व्यवस्थामा उहाँले ट्रान्सफर बसाइसराई गरिसक्नु भयो। बसाइसराई गरिसक्नु भएको कारणले गर्दाखेरि अब रोमीको पुस्तक 8:1 भने जस्तो नै, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन भने चाहिँ यहाँ बताइएको छ। अब त्यो लाजले त्यो डरले हामीलाई बन्धनमा, नयाँ व्यवस्था अनुसार प्रभु येशूको अनुग्रह अनुसार उहाँको रगतले पाप क्षमा हुने भएको कारणले गर्दाखेरि हामी पुरानो समयमा घटेका घटनाहरूबाट त्यसैमा हामी अल्झेर बसिराख्नुपर्ने अवस्था छैन, किनकि अब ख्रीष्ट येशूको अनुग्रहको कारणले गर्दा हामीलाई दण्डको आज्ञा छैन भनिकन यो स्पष्ट गरिएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।